सम्पूर्णमा नमस्कार। म मुकेश जोशी, मेडिकल स्टुडेन्ट। आजको यस भिडियोमा म तपाईहरुलाई वैदिक निद्रा यानी कि योग निद्राको बारेमा एक्सप्लेन गर्न गइरहेको छु। यसको बेनिफिट्सहरु, यसको रिलिजियस वैदिक ब्याकग्राउन्ड र यसलाई सपोर्ट गरिरहेको केही साइन्टिफिक एभिडेन्सेस, स्पेशली आज म तपाईहरुलाई एउटा रिसर्च आर्टिकलको समरी र यस रिसर्च एक्जिक्युट हुने क्रममा पार्टिसिपेट गर्नुभएका पार्टिसिपेन्टहरुबाट लिएको रिभ्यू पनि तपाईहरुमा यस भिडियोमा पस्किने छु। यो भिडियो विशेषतः हाम्रो विद्यार्थी वर्गहरु, मेन्टली तनाव भइराख्ने वर्गहरु र धेरै नै वर्कलोड, कामको तनाव हुने व्यक्तिहरुका लागि स्पेशली धेरै नै युजफुल हुनेछ भन्ने आशाले योग निद्राको वैदिक र रिलिजियस ब्याकग्राउन्डको बारेमा कुरा गर्नुपर्दा योग निद्रा केवल मोडर्न रिल्याक्सेसन टेक्निक मात्र होइन। यसको जरा वैदिक र यौगिक फिलोसोफीमा गहिरो रूपमा जोडिएको छ। संस्कृतमा योग भन्नाले युनियन और अवेरनेस भन्ने बुझाउँछ भने निद्रा भन्नाले स्लिपको अवस्था बुझाउँछ। योग निद्राको शाब्दिक अर्थ हुन्छ कन्सियस स्लिप, यानी कि हजुर डिप स्लिपको अवस्थामा तपाईको बॉडी हुन्छ भने तपाईको जुन चेतना हुन्छ त्यो अवेर नै हुन्छ। त्यसैले यसलाई कन्सियस स्लिप भनेर पनि भनिन्छ। यसलाई योगिक स्लिप भनेर पनि भनिन्छ। अब पौराणिक कुरा गर्नु पर्दाखेरि मैले किताबहरुमा हेरे अनुसार लर्ड विष्णुलाई क्षीरसागरमा शेषनागमाथि योग निद्रा स्टेटमा विश्राम गरिरहेको वर्णन गरेको पनि पाइएको छ। यसले योग निद्रालाई कस्मिक ब्यालेन्स र इनर अवेरनेस को प्रतीक पनि भनेर भनिन्छ। योग निद्रा केवल मोडर्न रिल्याक्सेसन टेक्निक मात्र होइन। योग निद्राको वर्णन विभिन्न उपनिषदहरुमा पनि गरेको पाइन्छ। माण्डुक्य उपनिषद अनुसार कन्सियसनेस, चेतनाका 4वटा अवस्थाहरू हुन्छन् भनेर भनिएको छ, जसमा पहिलो अवस्था छ, एकदमै अप्ठ्यारो नाम लागिरहेको छ। पहिलो अवस्था छ जाग्रत, त्यसपछि स्वप्न, त्यसपछि थर्डमा सुसुप्ति, त्यसपछि छ तुरीय यानी कि सुरुको वाकिङ स्टेट, त्यसपछि ड्रिमको स्टेट, त्यसपछि डिप स्लिपको स्टेट र प्योर अवेरनेसको स्टेट। 4वटा स्टेटहरू रहेको छ। यी 4वटा स्टेटहरू मध्येमा योग निद्रा गरिरहेको बेलामा हाम्रो एउटा मान्छे ऊ डिप स्लिपको अवस्थामा जसरी रेस्ट पाइरहेको हुन्छ त्यसरी नै रेस्ट पाइरहेको हुन्छ भने उसको चेतना चाहिँ काम गरिरहेको हुन्छ। यो नै योग निद्राको अवस्था हो। त्यसैले यसलाई योगिक स्लिप भनेर पनि भनिन्छ। अब पुराणको कुराहरू गर्नुपर्दा पहिलाको पुराणहरूमा वर्णन गरे अनुसार भगवान विष्णु चाहिँ क्षीरसागरमा शेषनागमाथि योग निद्राकै अवस्थामा उहाँ विश्राम गर्नुहुन्छ भनेर पनि कतिपय टेक्स्ट बुकहरूमा लेखिएको पाइन्छ। यी लेखहरूले योग निद्रालाई कस्मिक ब्यालेन्स र इनर अवेरनेसको प्रतीकको रूपमा लेखिएको छ। योग निद्रा किन आवश्यक छ भन्ने कुरा गर्नुपर्दाखेरि आजको लाइफस्टाइल हामी सबैलाई थाहा भएकै कुरा हो। एकदमै स्ट्रेस, एकदमै एन्जाइटी, एकदमै पुअर स्लिप, ब्लू लाइटले गर्दाखेरि एकदमै पुअर स्लिप, हाम्रो सर्क्याडियन रिदमले डिस्टर्ब भएको अवस्था र एकदमै स्ट्रेसफुल अवस्था छ। धेरै कमन छ यो। एकदमै एपिडेमियोलोजिकली भन्ने हो भने यो त एकदमै के भन्छ, पेन्डेमिक नै नभए पनि एपिडेमिक नै हो भन्दा पनि हुने अवस्था आइसकेको छ। अब योग निद्राले के गर्छ त भन्दा यसले स्ट्रेस, एन्जाइटीलाई कम गर्छ भन्ने विभिन्न रिसर्चहरूले देखाएको छ। यसै गरी हार्ट रेट घटाउँछ, स्लिप क्वालिटीलाई इम्प्रुभ गर्छ र हाम्रो जुन पारासिम्प्याथेटिक नर्भस सिस्टम हो त्यसलाई एक्टिभेट गर्छ भनेर पनि भनिएको छ। स्पेशली अहिलेको युगमा एकदमै मेन्टल प्रेसर हुने भनेको हामीहरू विद्यार्थी वर्ग, स्टुडेन्टहरू, स्पेशली जसलाई धेरै मेन्टल वर्क हुन्छ र वर्किङ प्रोफेसनल्स जो चाहिँ लगभग बढी जसो कम्प्युटरमा अथवा ल्यापटपमा कोडिङ गरेर समय बिताउनुहुन्छ र एकदमै दिनभरि थकान महसुस हुन्छ र रेस्ट नै नपाएको जस्तो अनुभूति भइरहेको इन्डिभिजुअल्सहरूको लागि यो योग निद्रा एकदमै उपयोगी
छिटो सरल एउटा रिल्याक्सेसनको टेक्निक हो जुन चाहिँ पहिलेदेखिको पौराणिक तवरले र अहिले साइन्टिफिकली पनि सपोर्टेड एभिडेन्सले एकदमै बलियो बनाइरहेको एउटा टेक्निक हो। सबैभन्दा राम्रो कुरा के छ भन्दाखेरि योग निद्रा एकदम फ्री छ, एकदम सिम्पल छ र मेडिकेसन, कुनै पनि मेडिकेसन बिना, कुनै औषधि लिए बिना नै तपाईँले यो प्र्याक्टिस गर्न सक्नुहुन्छ। अब कुरा गरौँ एउटा रिसर्च जुन चाहिँ कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कार्यरत रहनुभएको हाम्रा आदरणीय गुरुवर्गहरू डाक्टर क्षितिज उपाध्याय, जयप्रकाश झा लगायतका गुरुहरूले गर्नुभएको एउटा रिसर्च आर्टिकल हो, जसमा स्टडी पार्टिसिपेन्टहरू, त्यही अध्ययन गरिराख्नुभएका मेडिकल स्टुडेन्टहरूलाई लिएर उनीहरूलाई योग निद्रा सेसन सञ्चालन गरी योग निद्रा सेसन गराउनुभन्दा पहिले र पछिको कार्डियोभास्कुलर पारामिटरहरूको अवस्था के छ र उनीहरूको एक्सपिरियन्स कस्तो रहन गयो भनेर एउटा स्टडी भएको थियो। यो स्टडी चाहिँ जानकी मेडिकल कलेज जर्नल अफ मेडिकल साइन्सेसमा पब्लिस भएको हो र यो स्टडीको एम थियो योग निद्राको इमिडिएट इफेक्ट्स अध्ययन गर्नु, जस्तै कि हाम्रो मुटुको चाल, हार्ट रेट, ब्लड प्रेसर र सिमिलरली यस्तै गरी हाम्रो एक्सपिरियन्स के रहन गयो, यसमा योग निद्रामा पार्टिसिपेट गर्ने विद्यार्थीहरूको एक्सपिरियन्स के रहन गयो भनेर यो स्टडी गर्न खोजिएको थियो। यो रिसर्चमा योग निद्रा पछिको हार्ट रेट सिग्निफिकेन्टली डिक्रिज भयो भनेर यो आर्टिकलले जनाएको छ। त्यसै गरी ब्लड प्रेसरमा माइल्ड चेन्ज देखियो, विच वाज स्ट्याटिस्टिकली नट सिग्निफिकेन्ट भनेर पनि भनिएको छ। र जुन यो स्टडी पार्टिसिपेन्टहरू हुनुहुन्थ्यो उहाँसँग हामी एकदमै लाइभ कन्ट्याक्ट गरेर नै उहाँबाट रिभ्यू लिएका छौँ र उहाँका अनुसार उहाँहरू भन्नुहुन्छ उहाँहरूले एकदमै काम, रिल्याक्स्ड र फ्रेस भएको पाउनुभयो भनेर उहाँहरूले रिभ्यू दिनुभएको छ। यो छोटो रिभ्यू तपाईँ देख्न सक्नुहुन्छ। हाम्रो फिजियोलोजी डिपार्टमेन्टले चाहिँ हामीलाई योग निद्राको सेसन गराउनु भएको थियो। यो सेसन 2 दिन गराउनु भएको थियो, जुनमा चाहिँ इच डे हाम्रो 30 मिनटको सेसन हुन्थ्यो। सो यो सेसन गर्दाखेरि चाहिँ नि हामीले सभा आसनमा रहेर सरले भन्नुभएको डिफ्रेन्ट इन्स्ट्रक्सन्सहरू फलो गर्नुपर्ने थियो। मलाई चाहिँ सुरुमा यो सेसन त्यस्तो इफेक्टिभ नहोला, जस्ट एउटा लाइट एक्सर्साइज मात्रै होला जस्तो लागेको थियो। तर अब यो सेसन गइसकेपछि चाहिँ नि मैले इन्स्ट्यान्ट चाहिँ डिफ्रेन्ट फिल गरेको थिएँ मैले। जस्तै अब फुल रिफ्रेसिङ भएको थियो, रिल्याक्सेसन भएको थियो होइन। जस्तै मान्छेहरू अब एउटा राम्रो साउन्ड स्लिपपछि उठेर जस्तो फिल गर्छन् नि, फ्रेस त्यस्तो फिल भएको थियो। र मेरो लागि चाहिँ नि यो मैले त्यस्तै फिल गरेर नि मैले सेकेन्ड डेको पनि सेसन अटेन्ड गरेको थिएँ। सो मेरो लागि चाहिँ इफेक्टिभ नै रहेको थियो। नमस्ते, मलाई यो योग निन्द्राको सेसन एकदमै इफेक्टिभ र काम लागेको थियो र म तपाईँहरूलाई पनि रिकमेन्ड गर्छु इन फ्युचर तपाईँहरूले यस्तो सेसन्सहरू जोइन गर्न चान्स पाइरहनु भएको छ भने पक्कै पनि जोइन गर्नु होला, किनभने यसले मेन्टल एन्जाइटीहरू र मेन्टल स्ट्रेसहरू एकदमै धेरै रिड्युस गर्यो, एकदम इमिडिएट रिड्युस गर्यो जस्तो फिल भयो मलाई। अब यो स्टडीको कन्क्लुजनको बारेमा कुरा गर्नुपर्दा योग निद्राले इमिडिएट रिल्याक्सेसन रेस्पोन्स दिन्छ, कार्डियोभास्कुलर सिस्टममा पोजिटिभ इफेक्ट्सहरू देखाउँछ भनेर पनि भनिएको छ र स्ट्रेस म्यानेजमेन्टका लागि यो एकदमै इफेक्टिभ टेक्निक हो भनेर यो रिसर्चले देखाएको छ। अब स्टडी पार्टिसिपेन्टको कुरा त हामीले थाहा पाइसक्यौँ। उनीहरूका अनुसार माइन्ड एकदमै शान्त, बडी हल्का फिल भयो, टेन्सन, एन्जाइटी एकदमै घट्यो भन्ने उहाँहरूले रिभ्यू दिनुभएको छ। यसले देखाउँछ कि योग निद्राले केवल नम्बर्समा मात्र होइन, रियल लाइफ एक्सपिरियन्समा पनि बेनिफिट गरिरहेको छ। आजको अन्तिम निष्कर्षको बारेमा कुरा गर्नुपर्दा योग निद्रा वैदिक विस्डमबाट आएको एउटा अभ्यास हो, एउटा प्र्याक्टिस हो, मोडर्न साइन्सद्वारा एकदमै सपोर्टेड पनि छ र यो सिम्पल छ, सेफ छ र रिल्याक्सेसन टेक्निक एकदमै इफेक्टिभ छ। केवल 30 मिनटको योग निद्राले पनि स्ट्रेस कम गर्न, हार्ट रेट सुधार्न, मेन्टल पिस पाउन मद्दत गर्दछ भने योग निद्रालाई हामीले आफ्नो दैनिक जीवनमा कतिको इन्कर्पोरेट गर्नु प्रभावकारी होला कि नहोला यो तपाईँहरूले आफ्नैले डिसिजन लिन सक्नुहुन्छ। एउटा इन्डिङ मेसेज छ, यदि तपाईँ स्टुडेन्ट हुनुहुन्छ, विद्यार्थी वर्ग हुनुहुन्छ, इक्जाममा स्ट्रेस हुनुहुन्छ वा मेन्टल पिस चाहनुहुन्छ भने योग निद्रा ट्राई गर्नुहोस्। यो भिडियो युजफुल लाग्यो भने
लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र च्यानललाई सब्सक्राइब गर्नुहोस्। आगामी दिनहरूमा पनि हामी यस्तै अब लागौँ यो सम्पूर्ण रिसर्चहरूले कतातिर इन्डिकेट गरिरहेको छ भन्ने कुरातर्फ। हामीले देखिसक्यो योग, निद्रा लगायत यस्ता विभिन्न किसिमका हाम्रा साइन्टिफिकली भएका एभिडेन्सले एकदमै मजबुत बनाइसकेका यस्ता टेक्निकहरू छन्। योग टेक्निकहरू, योग निद्रा र यस्ता विभिन्न टेक्निकहरू छन् जुन टेक्निकहरूलाई हामीले आजको यस युगमा विभिन्न विद्यालय, विभिन्न विश्वविद्यालय, विभिन्न वर्किङ सेन्टरहरू, आइटी कम्पनीहरू जहाँ एकदमै वर्कलोड धेरै हुन्छ, जुनसुकै त्यस्ता संस्थाहरू जहाँका कर्मचारीहरूलाई एकदमै वर्क ओभरलोड हुन्छ, हस्पिटल भनौँ अथवा विभिन्न मेडिकल कलेजेसहरू भनौँ, त्यस्ता कलेजेस त्यस्ता वर्कलोड धेरै हुने ठाउँहरूमा हामीहरूले यो दैनिक एटलिस्ट 1 घन्टा योगा र मेडिटेसन क्लास राख्नु एकदमै जरुरी छ भन्ने कुरा तथ्याङ्कले नै इन्डिकेट गरिरहेको छ। र यो कुरालाई इन्कर्पोरेट गर्नको लागि हालको यस सरकारले पनि केही न केही कदम चाल्नुपर्छ भन्ने भनाइका साथ म मुकेश जोशी आजको यस सेसनबाट बिदा हुन्छु। हस्त नमस्कार, धन्यवाद, जय नेपाल।